powered by Jagadamba E Apurva Shakti Never wait tiles Afne Mato Afne San Marketed by Welcome Advertising and Marketing Private Limited नमस्कार आदरणीय दर्शक आज को धमला कमाला में हम बीच में एकदम पॉपुलर जोड़ी हुनुहुन्छ तपाईहरु सबैले मन पराएको नेपाली चलचित्रमा सबैको जोड़ी त्यसैले आज हामी उहाँहरुको बारेमा उहाँहरुको चलचित्रमा पछिल्लो समय जुन किसिमको एउटा लोकप्रियता बढेको छ यस बारेमा विशेषमा खुलासा गर्न चाहन्छौ उहाँहरु साच्चै अब एक भएर जाने सम्भावना कति छ त चलचित्र क्षेत्रमा उहाँहरुको सहकारी सहयात्रा सम्भावना चुनौती अप्ठ्यारा के छन् आजको कार्यक्रममा हामी यस बारेमा विशेष खुलासा गर्न चाहन्छौँ नेपाली चलचित्र क्षेत्र कुरा गर्दाखेरि सङ्कटमा छ तर कोभिड पछि बिस्तारै हलमा गएर दर्शकहरूले चलचित्र हेर्न थालेका छन् दर्शकहरूले चलचित्र मन पराउन थालेका छन् र नेपाली दर्शकहरू नेपाली चलचित्र भनेपछि हुरुक्कै हुन थालेका छन् यो हाम्रो लागि सबैको लागि खुसीको कुरा हो नेपाली चलचित्रलाई हामीले हेर्नुपर्छ सम्मान गर्नुपर्छ नेपाली चलचित्रको हामीले व्यापक रूपमा सहयोग र समर्थन पनि गर्नुपर्छ त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ आज हामीले राजनीति विषयवस्तुमा धेरै चर्चा गर्न चाहँदैनौँ देशमा के भइरहेको छ तपाईँहरू सबैलाई थाहा छ चुनावको माहौल हत्तै बढ्दैछ स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ मङ्सिरको पहिलो साता र देशमा निर्वाचनको महासङ्ग्राम आइरहँदाखेरि चलचित्र क्षेत्रको महाभारत चलचित्र क्षेत्रमा भएका प्रगति र उन्नतिको बारेमा अथवा चलचित्र क्षेत्रको आज हामी चिरफार गर्दैछौँ र केही समयको विश्रामपछि उहाँहरू दुईजनाको विशेष प्रस्तुति आजको धमलाको हमलामा म केही समयको विश्रामपछि आउनेछु विश्रामपछि आज हाम्रो बीचमा दुईजना व्यक्तित्व हुन्छ उहाँहरूको बारेमा तपाईँहरू सबैलाई थाहा छ तपाईँहरूले चिन्नु भएको छ जान्नु भएको छ र उहाँहरू एकदम जमेको मिलेको जोडी पनि हो प्रेमको कुरा गर्दाखेरि मिलनको कुरा गर्दाखेरि जीवनशैलीको कुरा गर्दाखेरि उहाँहरूलाई धेरैले भन्छन् यो जोडी सँगै रहनुपर्छ तर कति सम्भव छ त फेरि पनि आज हामी दुईजना पपुलर कलाकारसँग विशेष कुराकानी गर्दैछौँ एकजना नायिका एकजना नायक यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु श्रेष्ठजी र पूजा शर्माजी थ्याङ्क यू दाइ तपाईँहरू दुईजनाबाट सुरु गरौँ यो जोडी एकदम जमेको जोडी हो नि होइन तपाईँहरूको बिचमा राम्रो सम्बन्ध छ नि एकदमै बोलचाल बन्द छैन नि छैन ठ्याक्कै भन्नुहोस् है पूजाजी बोलचाल बन्द भयो आकाशजी तपाईँ सम्बोधन गर्नुहोस् आज हृदयदेखि नै प्रेमको कुरा गर्नुहोस् म लभ गर्छु भन्नुहोस् होइन आज तपाईँले बताउनै पर्छ होइन होइन पूजाजी भन्नुहोस् किनभने तपाईँहरू पहिला प्रेममा हुनुहुन्थ्यो अहिले तपाईँहरू माया हुनुहुन्थ्यो न आकाशजी नढाक्नु साथीसाथी बिचको माया हो त तपाईँहरूको काम गरिरहेछौँ यत्रो सँगै सहकारी त्योमा जबरजस्ती भन्छ तर प्रेम पनि थियो नि त्यो जोडीको त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि आकाशजी भन्नुहोस् है होइन होइन भन्नुहोस् तपाईँ आकाशीले भन्नुहोस् न तपाईँले मन पराएको होइन आकाशीलाई मैले मन पराएको मैले मन पराएर त फिल्ममा लिएको होइन तपाईँले मन पराएर फिल्ममा लिनुभयो तर तपाईँले मनमनै छ नि आकाशीलाई मन पराएको कि होइन प्रेमको कुरा गर्नु त मनकै कुरा सुनिन्छ मनले मान्यो राम्रो छ भनेर त्यसपछि फिल्ममा लियो अनि तपाईँले भित्रभित्र आकाशीलाई मन पराउनु भएको थियो विवाह गर्नेसम्म तपाईँको सोच थियो ठ्याक्कै भन्नुहोस् विवाह गर्नेसम्म दाइ मैले विवाह त मैले भन्न मिल्छ है तपाईँको प्रेम त त्यसरी अगाडि बढेको थियो नि त जानिएको थियो नि तपाईँलाई थाहा छ त्यो कुरा त इतिवृत्तान्त म बताइदिउँ सबै कुरा तपाईँहरूको प्रेम इतिहास ल बताउ आकाश ल बताउ भन्नुहोस् अनि तपाईँलाई पूजा शर्मा कस्तो नायिका लाग्छ एकदमै सङ्घर्ष गर्ने र आफ्नो एउटा टिमलाई अगाडि बढाउने एक्लो भएर त्यही भएर म उहाँलाई एकदमै मान्छु मान्छु कि माया गर्छु आकाश श्रेष्ठ तपाईँलाई कस्तो लाग्छ म त हजुर मलाई एकदम राम्रो लाग्छ नि तपाईँलाई राम्रो लाग्नु पर्ने कारण के एक दुई तिन
राम्रो लाग्नुपर्ने कारण के छ भने उसलाई उसकोमा चाहिँ के छ भने जस्तो मैले कामको हिसाबमा गरेको छ, मैले अरू कुरा मलाई थाहा छैन, तर कामको हिसाबमा अरू कुरा थाहा छैन, प्रेमको कुरा थाहा छैन, होइन सँगै बसी सँगै खाने सँगै बिल्नु जोडियो, प्रड्युसरलाई दुःख नदिने र टाइममा आउने र हरेक चिज कामको कुरा गर्नु पऱ्यो भने काममा जहिले पनि इमान्दार, म यो हिसाबले हेर्छु होइन उसको पर्सनल कुरा आई डोन्ट नो, तर यो चिजमा चाहिँ ऊ एकदम राम्रो छ। तर तपाईँ छ नि सार्वजनिक रूपमा किन आकाशजीसँग बोल्नुहुन्न किन भाग्नुहुन्छ सार्वजनिक, यो जस्तो सार्वजनिक कहाँ होला, तर अस्ति तपाईँहरू त बोलचालै बन्द गरेर भाग्नुभयो नि त एउटा कार्यक्रममा भक्तपुरमा, यस्तो हुन्छ सबैलाई थाहा छ त्यहाँ के भयो, सुन्नु तस्बिर आफै बोल्छ जस्तो आफै बोल्छ होइन, अब कहिले कहिले तपाईँहरूकोमा पनि त्यस्तो घरमै परिवार पनि झगडा हुन्छ होइन, हुन्छ कि हुँदैन, हुन्छ नि त्यस्तै, अब हामी पनि कहिले काहीँ काम गर्दाखेरि उसले के गरेको चित्त बुझ्दैन, मैले के गरेको चित्त बुझ्दैन, त्यो कारणमा नबोल्ने रिसाउने भन्ने त हुन्छ नि, कट्टी जा बोल्दिनँ भन्ने हुन्छ, त्यो त नर्मल चिज हो, त्यहाँ कि यो दुश्मनै हो कि यो भेट्नै नहुने जस्तो छ पछिल्लो समय, यो मैले वार्निङ नि तपाईँ त्यसको क्वेसन नसोध है, दुश्मन त हुँदैन, दुश्मन हुनु त आज हामी यहाँ हुँदैन नि फेरि, यो त चलचित्र चलाउनको लागि तपाईँहरू दुइटा एकै ठाउँ हुनुहुन्छ, किनभने चलचित्र दर्शकले हेर्नु पर्छ, तपाईँहरू अभिनय गर्दा चलचित्र आउँदैछ नि त, चलचित्र चलेपछि पनि बोलाउनु त हामी आउँछौँ त। आकाशजी पूजाजीसँग तपाईँको सम्बन्ध कहाँबाट बिग्रियो त्यहाँबाटै सुरु गरौँ, बिग्रेको त कहीँ पनि छैन, अहिलेसम्म बिग्रिया छैन, हामी अघि पछि पनि बोलचाल हुन्छ नि, बाहिर मिडियामा के कस्तो हल्ला हुने हो त्यो त मिडियालाई थाहा छ, तर हामी दर्शकको माझ चाहिँ दर्शकको लागि हामी काम गर्ने, हामी त सकेसम्म दर्शकको अगाडि कसरी एउटा राम्रो काम देखाउँ भन्ने कुरा हो, त्यसले गर्दा पनि मिलेर काम गर्दा छन् तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ, मैले त बारम्बार भनेको छु त त्यसो तपाईँलाई छ नि पूजा शर्मा भित्रभित्रै मनपर्छ, तपाईँहरूको बिचमा जुन प्रेम झानिएको थियो त्यो प्रेममा कसरी दरार आयो आज मलाई बताइदिनुहोस् त, आइसकेको छ अब मलाई छोडिसक्नु भएको छ अहिले तपाईँ प्रेम न कस्तो जबरजस्ती उहाँको आफ्नो छ कोही होला होइन, आफ्नो लाइफ छ भने मेरो लाइफ छ, आफआफ्नो काम गर्ने हो कामभन्दा, त्यसो तपाईँले आकाश त छोड्दै हो कहाँ छैन, उहाँले भन्नुभयो नि त तपाईँको आफ्नै लाइफ छ उहाँको आफ्नै लाइफ छ, अनि त्यो त भइहाल्छ पर्सनल लाइफ, जस्तो तपाईँको आफ्नो लाइफ छ मैले आएर केही भन्नु मिल्छ, तपाईँ र आकाश श्रेष्ठको बिचको सम्बन्धमा छ नि कसले दरार ल्याए त, दोस्रो दरार तपाईँले दरार ल्याएको तपाईँ आकाशजी तपाईँ पूजा शर्मालाई आज मन पराउँछु आई लभ यु भनिदिनुहोस् न ल, मेरो अनुरोध ल आई लभ यु है सक्यो कस्तो जबरजस्ती भन्नु मायामा हुँदैन, परिवार परिवार बिच माया हुन्छ, परिवार साथी साथी बिच माया हुन्छ, दिदी भाइकै माया हुन्छ, हरेक चिजमा माया हुन्छ, उहाँलाई खुसी पार्नु तपाईँले पनि भन्नुहोस् न त ल पूजाजी आकाश तिमी बिनामा बाँच्न सक्छ होइन, आकाश म तिमीलाई सधैँभरि माया र साथ जहिले पनि दिनेछु होइन, अब हामी सधैँ सँगै बोलचाल सुचारू गर्छौँ, म त हजुर न्यायाधीश जस्तो लाग्यो त भन्नुहोस् सधैँ बाँच्छ सधैँ हामी बोलचाल सुचारू गर्छौँ बोलिरहन्छौँ, हामी सधैँभरि बोलचाल बोलिराख्छौँ, अब हामी कहिले पनि झगडा गर्दैनौ, झगडा गर्दैनौ, हामी छोराछोरी भयो बुवा, हामी प्रेम गरिरहन्छौँ हजुर, हामी एकअर्कामा माया रहिरहन्छ, त्यसो भए पूजाजी यदि अब तपाईँले बिहा गर्नु पर्यो भने आकाशजीलाई बिहा गर्न तयार हुनुहुन्छ, अब पर्यो भने समय र परिस्थितिले आकाशलाई माया गरेर मन पराएँ ल, उहाँको फ्यामिलीहरूलाई मन नपर्न सक्ला, उहाँको उसलाई चित्त नबुझ्न सक्ला, मैले मात्रै एक कुरो गरेँ होइन, तर पनि आज तपाईँले खुलस्त पारिदिनुहोस्, यदि परिस्थिति आयो समय र परिस्थिति भनेको त बलवान हुन्छ नि त, भोलि आकाशजीलाई तपाईँले विवाह गर्ने दिन आयो भने तपाईँ सुधार्नुहुन्छ नि, त्यो होइन त किनभने ऊ राम्रो मान्छे हो म राम्रो मान्छे हो, बिहे गर्ने दिन आयो भने त किन भगवान्ले जुराएको छ भने त होइन, आकाशजी तपाईँलाई पनि कुनै दिन पूजाले छ नि विवाह गर्नुपर्ने बाध्यता सिर्जना गरिदिनु भने के गर्नुहुन्छ, बिहे गर्छु तपाईँलाई खुसी लाग्छ नि म बिहे गर्छु, बिहा गर्नुहुन्छ पूजाले जबरजस्ती गर्नुभएको छ तपाईँको कुरामा त हजुरलाई चाहिँ फर्स्ट इन्भिटेसन पनि समय आयो मैले त समय आयो भने क्या परिस्थितिले त छ नि परिस्थिति आयो राम्रो सक्छ जीवन हुन्छ नि परिस्थिति राम्रो खाले हुन्थ्यो खुसी हुन्छु तपाईँ खुसी हुन्छ मलाई खुसी हुन्छ, त्यसो भए तपाईँ पूजा शर्मालाई विवाह गर्न तयार हुनुहुन्छ परिस्थिति आयो भने आजबाट त
तपाईँको प्रेम फेरि झानियो फेरि सुरु भयो घमला घमलाबाट थ्याङ्क यू. यो प्रेम छ नि निरन्तर अगाडि बढिरहोस् है आकाश बढिरहोस् राम्रो कुरा हो दरार नआओस् प्रेममा. तपाईँहरूको जोडी यति जमेको छ नि बाहिर पब्लिकले के भन्छ थाहा छ तपाईँहरू झगडा गर्दाखेरि सबैलाई घाटा दर्शकलाई छ नि त्यो कुरा तपाईँले हेर्नु भएको छ होइन हामी बिच झगडा कहिले हुनु दाइ तर मिडियामा तर बाहिर त झगडा भएको द्वन्द भएको विवाह भएको रिस राग द्वेष त्यो त हामीले कहिले देखाएको छैन त हाम्रो बिच राम्रो छ जहिले पनि तर मिडियामा के आउँछ भन्ने कुरा त मिडियाको हातमा हुन्छ नि त उहाँ लेख्नु पायो जे लेख्नु पायो नि त हाम्रो बिचको सम्बन्ध राम्रो छ सधैँभरि अब काम गरिरहेछौँ निरन्तर काम गरिरहेछौँ सहकार्य गरिरहेछौँ. त्यो त फिल्ममा स्टन्ट मात्र हो भन्छन् मान्छेहरू भित्रभित्र तपाईँहरूको बिचमा अझै राम्रो सम्बन्ध छैन दरार छ माया प्रेम छैन भित्रभित्रको कुरा त के हुँदै हामीलाई पनि थाहा छैन होइन तर जे जतिको छ अगाडिदेखिको हामी राम्रो मिल्ने साथी हो जुन चाहिँ मैले यो चार पाँच वर्षदेखि भन्दै आइरहेको चिज पनि हो र हामी राम्रो सम्बन्ध छ होइन यही चिजलाई सोद्धा सोद्धा होइन राम्रो सम्बन्ध छ तपाईँले आज घोषणा गरिदिनु भयो आकाशजीसँग मेरो बिहा हुन सक्छ भनेर मैले कहिले घोषणा गरेको छैन कहिले घोषणा गरेँ मैले गएर घोषणा गरिसक्नु भयो त्यो परिस्थिति आयो भने त्यो यदि त्यो टाइम मिलेर यदि केही भयो तपाईँ अब धरती होइन तपाईँ त एकदम सही बोल्नु नायिका हो अहिलेसम्म झुटो बोल्नुहुन्न तपाईँ त्यसो भए आज मलाई बताउनुहोस् ल तपाईँले आकाश श्रेष्ठलाई कहिलेबाट चिनेको मैले चिनेको राम कहानी फिल्मदेखि चिनेको मैले त्यसपछि तपाईँहरूको बिचमा एक आपसमा सम्बन्ध एकदम निकट भयो एकदम मिल्ने एकदम मिल्ने साथी तपाईँको असल साथी आकाशी हुनुभयो बिचमा तपाईँको बिचमा कसले दरार ल्याइदियो त त्यसमा किन झगडा भयो भन्दा नि ऊ हामीलाई किनभने भेटघाट हुँदैन थियो किन डिस्टेन्स मेन्टेन गर्नु पर्थ्यो होइन लकडाउनमा कहीँ हिँड्ने त ऊ पनि घर हुन्थ्यो म पनि घर हुन्थ्यो सबैजनाको कम कम्युनिकेसनहरू कम हुँदै गयो त्यो भएको त्यो लकडाउनलाई दोष दिनु तपाईँलाई दोष दिन्छु म किनभने तपाईँले आकाशीलाई आफ्नो हिसाबले के गर्नुहुन्छ तपाईँको बॉयफ्रेन्ड आकाशी नै हो मेरो बॉयफ्रेन्ड आकाश नै हो तपाईँको गर्लफ्रेन्डको तपाईँलाई गर्लफ्रेन्डको रूपमा छ नि मन पनि नायिका भनेको पूजा नै हो हजुर हो मलाई नायिका मनपर्छ तपाईँको बिचमा यति राम्रो सम्बन्ध हुनाले बिचमा कसले चाहिँ यो झगडा लगाइदियो सम्बन्ध कहिले नराम्रो भन्दै भएन हाम्रो पनि सम्बन्ध नराम्रो भएको छ है विगतमा तपाईँले सुझाउनुपर्छ किन मसँग तथ्याङ्क छ म त प्रमाण लिएर बसेको छु प्रमाण देखौँ न तपाईँको बिचमा पानी बार बारको स्थिति थियो त्यो त सुनाउने मान्छेले सुनाउँछ सबैजना मान्छे थरथरेका हुन्छन् थरथरी मान्छेको थरथरी कुरा हुन्छ होइन त्यही भएर पनि त्यस्तो हल्लालाई हामीले सुन्नुहुन्न सायद तपाईँहरू कुनै कार्यक्रम जाँदाखेरि एकजना पूर्व अर्कोजना पश्चिम फर्केर बस्नुहुन्थ्यो कस्तो थाहा छैन कहाँ चाहिँ कुन चाहिँ प्रोग्राम एकचोटि अवार्डमा त्यो हो भए रहेछ मलाई आकाश आएको थाहा थिएन सुन्नु यहाँ खोज्नु पर्थ्यो नि त मेरो साथी कहाँ हुनुहुन्छ भनेर किन मैले खोज्दा खोज्दै उहाँ भागिसक्नु भएको थियो त्यसले गर्दा पनि अब थाहा पाउनु थाहै पाएन मैले पनि अब म हतार परेर म निस्क्या हो काम थियो नि त दाइ अब त्यस्तो नहोस् हस् दाइ थ्याङ्क यू दाइ अब अस्ति भक्तपुर किन गाई यात्रा गरे देशको एन्सर हामी दिइसकेका छौँ हामीले अरू इन्टरभ्यूमा पनि दिइसकेका छौँ यो चिज पुरानो भयो पुरानो भयो अब मेरो आज यहाँहरू दुबै संयुक्त प्रस्ताव हजुर तपाईँ पनि अविवाहित हजुर उहाँ पनि अविवाहित हजुर तपाईँको विवाह हामीले हेर्न पाउँछौँ दुवैजना चाहिँ प्रेम सम्बन्धपछि विवाहमा छ नि बाँधेको त्यो त हेर्न पाउनुहुन्छ तपाईँले दुवैको बिहा चाहिँ होइन त्यो होइन तपाईँहरूको बिचमा भएको विवाह दुवैजनाको बिचमा त्यो त हुन्छ दाइ हुन्छ उसको बिहामा हुन्छ तपाईँको आकाश श्रेष्ठसँगै विवाह हुन्छ ए आकाश श्रेष्ठसँग होइन तर दुइटाको बिहा चाहिँ हुन्छ अनि तपाईँको त विवाह हुन्छ उहाँको पनि विवाह हुन्छ उहाँलाई त धेरै केटीहरूले मन पराउँछन् होइन तपाईँलाई पनि धेरै केटाहरूले मन पराउँछ तर मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि तपाईँहरू दुवैजना छ नि विवाह बन्धनमा बाँधिन सक्ने सम्भावना कति छ आज जनतालाई बताइदिनु कति पर्सेन्ट छ तपाईँ भन्नु नि सोध्नु नि त कति कति सम्भव छ क्या प्रतिशतमै कुरा गरौँ त ल अब हेर्नु है भगवान्ले लेखेको छ भने म फेरि भगवान्मा मान्छु विश्वास गर्ने भगवान्को मन्दिरमा जानु त पूजा गर्नुहुन्छ पूजा गर्नुहुन्छ
भगवान्ले मेरो यस यो तकदिरमा आकाशै ल्याएछ भने आकाशै हुन्छ, अब यो तकदिरमा मलाई अरू कोही नै ल्याएछ भने त्यही नै हुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको तकदिरमा चाहिँ के पूजा सबै ल्याएछ त? सहकार्यसँगै गऱ्यो भन्दैमा बिहे पनि उहीसँग गर्नुपर्छ भन्ने आवश्यक छैन। काम गर्ने हो, काम गर्ने बाहेक आफ्नो लाइफ हुन्छ, कोसँग कहाँ गर्ने भन्ने उहाँको आफ्नै चोइस हो, हामीले जबरजस्ती गर्नुपर्ने कुरा छैन केही पनि। सो उहाँ जेमा खुसी हुन्छ उहाँ त्यसैमा खुसी हुन्छ, म जेमा खुसी छु त्यसैमा खुसी छु, तर काम गर्ने बेलामा चाहिँ सहकार्य गर्ने बेलामा चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो। तपाईँलाई धेरै युवतीहरूले किन मन पराउँछन् आकाश श्रेष्ठजी? हजुरलाई पनि मन पराउनुहुन्छ, उहाँहरूले छन् सबैजना मन पराउनुहुन्छ, कारण चाहिँ के होला? अब भन्नुहोस् आज कस्तो पार्छ? तपाईँ पनि त्यही जिम जान्छु, म पनि त्यही जिम जान्छु, जिम गर्ने तरिका पनि त्यही हो होइन? त्यही भएर पनि राज त जिम गरे नै होला सायद, फिटनेसले गर्दा होला सायद। तपाईँलाई केटीहरूले के भन्छ भेट्दाखेरि? अहिलेसम्म चाहिँ भेटेको छैन मैले केटीहरू चाहिँ, केटीहरूलाई भेट्नु भएको छ? पाएको छैन मैले। केटीहरूसँग बसेर कफी त खानु भयो होला? खास छैन, खास पनि कफी, डिनर त खानु भयो होला नि? खास छैन, म लन्च पनि खानु भएको छैन। म परिवारसँग बढी रुचाउँछु खानुलाई, यताउता सँगै बस्नु। केटीसँग तपाईँ नघुम्ने? म डर लाग्छ। गर्लफ्रेन्ड नबनाउने? नबनाउने। कल्याण श्रेष्ठलाई तपाईँ चिन्नुहुन्छ? साथी हो मेरो, तपाईँलाई पनि मनपर्छ। यो कहाँबाट आयो यो व्यक्तिगत कुरा? होइन, तर पनि त सूचना त छ नि त जनताको बिचमा। सूचना त छ, अब व्यक्तिगत कुरामा के कस्तो हल्ला फैलिन्छ? होइन, वास्तविकता के हो? कल्याण श्रेष्ठलाई तपाईँ माया गर्नुहुन्छ कि तपाईँको साथी मात्र हो? साथी हो मेरो, एकदम मिल्ने साथी हो। मिल्ने साथी हो यो मेरो? भोलि यो प्रेममा छ नि, मानिने जोडी त होइन, भविष्यमा रिसिसर। मैले यति धेरै मान्छेसँग काम गरेँ, सहकार्य गरेँ, अब सबैसँग नाम जोडिनु पर्ने हो नि त होइन? र त्यो हल्ला पछि नलगाम, काम गरिरहेको छु। सो यथार्थ कुराहरू पछि गएर आउँछ पनि होइन, अहिले चाहिँ त्यो हल्लामा नलगाम। यो कहाँबाट आयो यो कुरा? मलाई थाहा छैन, आफै थाहा छैन। वास्तविकता भनिदिनुहोस् न जनता। होइन होइन, म सहकार्य तपाईँलाई मनपर्छ, काम राम्रो गर्नुहुन्छु, उहाँले सहकार्य गरेछु, दुइटा काम गरेछु मैले। अनि पूजाजी हजुर, तपाईँले पनि युद्ध बानीलाई मन पराउनु हो आज, बताउनुहोस् त कारण के हो? म खोतल्न चाहन्छु के भन्नुभएको, किन मन पराउनु भयो भनेको? उहाँ हामी दुईजनाको लभमा त्यो मन पराएर भेट भएको होइन, मन परेर हामी एकदमै एकअर्कालाई प्रस्ताव गरेर पनि त्यस्तो भएको होइन। हाम्रो सम्बन्ध कुनै बोयफ्रेन्ड गर्लफ्रेन्डको पनि होइन, होइन होइन, म भन्दैछु हाम्रो सम्बन्ध चाहिँ एउटा फ्यामिलीले जुडाएको सम्बन्ध हो होइन। त्यो कुनै भेटेर रेस्टुरेन्टमा भेटेर उसले मलाई मन पराउने, मैले मन पराएर हाम्रो त्यस्तो लभ परेर चाहिँ होइन, मेरो चाहिँ त्यो होइन। युद्ध बानिया छ तपाईँको, राम्रो सम्बन्ध छ? हजुर हजुर। तपाईँ भविष्यमा उहाँसँग विवाह गर्न सक्नुहुन्छ? हामी अहिले हामी एकदमै सम्भावना के छ? होइन सुन्नु, म भन्दैछु हाम्रो भेटघाट त्यस्तो, त्यही भएर उहाँलाई डिप्ली म चिन्दै पनि छु, मैले भनिरहेको कुरा हो यो चिज, उसले मलाई बुझ्दैछ, मैले पनि उहाँलाई बुझ्दैछौँ होइन। किनभने लभ भनेको एकदमै डिप्ली लभ परेर हामी एकअर्का बिना बाँच्नै नसक्ने त्योवाला, र त्यसरी चाहिँ हाम्रो लभ त्यसरी लभ अगाडि बढेको छैन छैन हाम्रो चाहिँ। तपाईँ युद्ध बानिया बिना पनि बाँच्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ? हाम्रो चाहिँ एकअर्कालाई अहिले बुझाउँदैछौँ, एकअर्काले फ्यामिली चाहिँ हामी भेट भएको छैन, र हाम्रो चाहिँ कुराकानी चाहिँ चलेको हो, कुराकानी चलेको, कुराकानी चलेको त्यस्तो खालको सम्बन्ध। तपाईँ भोलि युद्ध बानियासँग विवाह गर्न सक्नुहुन्छ नि होइन? हजुर, घर परिवारको सहमतिमा? सहमतिमा, यो चाहिँ मेरो सहमति, मेरो घर परिवारको कुरा। हजुर, त्यसो तपाईँले मन पराएर यो सम्बन्ध निकट भएको होइन, घर परिवारको प्रस्ताव, मेरो घर परिवारबाट, आमा बुवाको चाहना भनौँ न। मेरो आमा बाउ भन्दा नि म, मेरो हेटौडा मेरो मामा घर हो, अनि हेटौडामा चाहिँ मेरो दिदीहरू हुनुहुन्छ, मेरो आफ्नै, अनि मेरो आफ्नो दिदीहरूको थ्रुबाट चाहिँ एउटा हुन्छ नि, म किनभने दाइ म यस्तो सिचुएसनमा थिएँ त्यो टाइममा, अब यसलाई चाहिँ बिहे गराउनै पर्छ, यो टाइम पनि भयो, एकजना केटा छ भेटाउने भनेर चिन भनेर मलाई एक महिना अगाडिदेखि नै फोटो पठाइरहने, सबै थोक गरिरहनुहुन्थ्यो दिदीले होइन, पठाउँदा पनि मेरो त्यो मनमा नै कहिले आएन होइन। आज सत्य कुरा मैले खोल्नु पर्दाखेरि चाहिँ मनमा आएन, फोटो हेरेँ तर मलाई त्यो जिमर भएपछि कस्तो हुनाले ला जिम गर्ने मान्छे ला कति धेरै त्यो केटीहरू होला गर्लफ्रेन्डहरू होला नै म त हुँदैन भनेर मैले त्यो सोच्थेँ। धेरै जिम गर्ने मान्छे मलाई के ऊ चाहिँ ट्रेनर होला, ट्रेनर होला कि अति अलि अलि फोटो चाहिँ कस्तो हेभी थियो, अलिकति एज ठुलो पनि गर्छ नि होइन के, म चाहिँ मेरो चाहिँ ला हुन्छ नि ट्रेनर ठुलो, अलिकति एज ठुलो हो कि के हो यस्तो सोच्थेँ क्या। अनि पछि गएर त मैले भेट्न खोजेको थिइनँ, अनि पछि एक्काचोटि अब चाहिँ तैँले भेट्दैन एकचोटि भनेपछि हाम्रो यसरी यहाँ टेबल यसरी राखेर चाहिँ हाम्रो भेट भएको हुँदा भेट भयो, भेट भइसकेपछि तपाईँलाई कस्तो लाग्यो? भेट भएपछि मैले उसलाई क्लियर कुरा गराएको थिएँ, मेरो आफ्नो कुरा पनि गरेँ, मेरो यस्तो यस्तो छ, मेरो अब आफ्नो लाइफको पनि कुरा गरेँ, अनि त्यो कुरा गर्नु हो तपाईँको लाइफको
बताउनुस् न त्यो टाइममा चाहिँ अलि तपाईले त खुलस्त बोल्नु आएको त्यो टाइममा चाहिँ रिलेशनशिपमा अलिकति मेरो ब्रेकडाउन तलमाथि भइराथ्यो त्यो रिलेशनशिपको कुराहरू पनि गरिराथ्यो अनि उसले चाहिँ अन्डरस्ट्यान्ड हुन्छ नि हामी साथी हौ साथी भन्दा व्यक्ति माथि नजाने त्यो वाला कुरा गर्दा हामी फ्रेन्डसिप हामी सिक्स मन्थ एज अ फ्रेन्ड मात्रै थियौँ फ्रेन्ड त्यसपछि बुझ्दै गयौँ मेरो लाइफमा पनि अलिकति चेन्जेस आउँदै गयो आएपछि अनि सोचेँ अब लाइफमा अगाडि त बढ्नै पर्छ किनभने त्यो अब ब्याक होला र के होला भन्ने आशा नै मर्यो होइन त्यसपछि चाहिँ ल अब यही थिएँ नै ल्याएर रहेछ मेरो भाग्य मन पराउनु थाल्नुभयो पछि उहाँले चाहिँ मलाई अब हरेक चिज मेरो काम होस् या जेमा पनि उहाँले सपोर्ट गर्न थाल्नुभयो म कहाँ छु के छु मेरो केयरदेखि लिएर अब हामीलाई चाहिने के हो त केटीलाई माया र केयर एउटा कहाँ छु के छ के छ के खायो भन्ने त हो नि त्यति मात्रै सोधिदिँदा र कहाँ कसो केयर गर्दा अनि ए यो मान्छे ठिक होला मेरो लागि लाइफमा अगाडि बढ्न सकिन्छ हो कि क्या हो भनेर चाहिँ अहिले हामी चिन्दैछौँ त्यही हो चिन्दै हुनुहुन्छ तपाईँ निकट हुनुभएको छ प्रेम बिस्तारै अगाडि बढिरहेको छ होइन अब भविष्यमा विवाह पनि परिणत हुन सक्छ युद्धबानी र पूजा शर्माको बिचको यो सम्बन्ध अब आज त्यही गरौँ त अब त्यही भन्छु किन तपाईँ पनि नेताको छोरासँग नेताको भतिजासँग चाहिँ सम्बन्ध गाँच्नुभयो त अब तपाईँ किन होइन मैले उहाँलाई को नेताको इन्द्रबानियाको भतिजा हजुर उहाँको भतिजो भनेर पनि मैले उहाँलाई भेटेँ होइन हेर्नु मेरो त्यस्तो खालको स्वार्थीवाला मेरो माया छैन हेर्नु को तपाईँको मायामा कुनै स्वार्थ छैन मलाई भोलि एउटै कोठामा बस्ने केटाले मलाई मन पराउँछ भने पनि दाइ त्यो केटालाई तपाईँलाई के लाग्छ पूजा शर्माको मायामा कुनै स्वार्थ लुकेको छैन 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 है सफा हृदयको नायिका हो मन सफा छ उहाँको जे मन सफा छ एकदम सफासँग गर्नु सक्छ अनि त्यसपछि युद्धजीले तपाईँलाई के भन्न थाल्नुभयो उहाँले चाहिँ एकदम माया गर्ने मेरोमा चाहिँ के भइदियो भने ला अब लाइफमा अब के होला यो पनि अब हुन्छ नि राम्रो हो कि होइन त्यो डर क्या त्यो एकचोटिको झड्का के हुन्छ नि त त्यो चपटक पटक झड्का लाग्दो रहेछ अनि त्यो मान्छे त हामीसँग हुन्छ नि तपाईँलाई मन पर्दै गयो अनि बुझ्दैछु जस अहिलेसम्मको टिल नाउ अब जस राम्रो हुन्छ भनेर आश गरेको छु बानी बेहोरा चाहिँ कस्तो पाउनुभयो बानी बेहोरा अलिक कम बोल्नुहुन्छ अनि अलि जस्तो लगभग मान्छेहरूसँग अलि टाढै अलि आफ्नो बिजनेस र काम अनि त्यतिमा मात्रै ध्यान दिनुहुन्छ त्यही तपाईँलाई चाहिँ कस्तो व्यक्ति मनपर्छ धेरै बोल्ने कि कम बोल्ने चाहिने कुरा चाहिँ बोलिदियोस् मलाई केही पर्दा आएर हानिदियोस् होइन किनभने हाम्रो लागि त गाड होस् या जस आफ्नो श्रीमान पर्छ पछि गएर होइन जस मलाई तपाईँको आलोचना गर्ने झ्याप्प समातेर आनुहोस् होइन आनिदियोस् अस्ति म एक्जाम्पल दिन्छु मलाई कुन चाहिँ रुटिन कि समथिङ केले मेरो नराम्रो लेखाएर रहेछ मलाई थाहा थिएन यो कुरा अनि मलाई के रियलाइज भयो भने फर्स्ट टाइम है दाइ यो फर्स्ट टाइम उहाँले चाहिँ फोन गरेर त्यो मान्छेलाई त्यो हटाउन लगाउनु भयो जब कि मलाई थाहा पनि थिएन यो कुराहरू पछि गएर थाहा भयो कि युद्धले फोन गरेर बेसरी कराइछ अनि मलाई के छ मलाई चाहिने र मलाई कराउने मलाई पर्दा त यही त रहेछ नि यस्तै यस्तै हुँदो रहेछ केटीहरूलाई एउटा सपोर्ट त हो नि भन्ने लाग्दो रहेछ अनि त्यसपछि चाहिँ फिल अब बिस्तारै बुझ्दैछु त्यही हो अनि तपाईँले पनि युद्धलाई भित्रभित्र मन पराइ नदाखेरि तपाईँप्रति उहाँको सम्मान छ तपाईँको पनि अब भित्र त प्रेम त झाङ्गियो होइन निकट भयो धेरैले के भनेको छैन अब युद्ध र पूजाको बिचको यो सम्बन्ध विवाह परिणत हुन्छ भनेर खुलासा धेरैले गर्छन् म कन्फर्म गर्दिनँ दाइ मैले किनभने अब फेरि पनि बाधा अडचनहरू आउँछ लेखेको र देखेको थाहा हुँदैन नि त मैले अहिले ऊ भनेर बसुदारी भोलिको लाइफ हो क्या दाइ यहाँबाट ढोकाबाट यहाँ गएपछि मलाई यहाँ गाडीले हान्दैला अरे म छु छुन त थाहा छैन नि त त्यही भएर म भविष्यको कुरा म देख्दिनँ म अहिले प्रेजेन्ट आजसम्म तपाईँलाई युद्धजी मन पर्छ उहाँ त एकदम राम्रो एउटा ज्ञानी केटा हुनुहुन्छ ज्ञानी केटा तपाईँले मन पराउने कारण चाहिँ बताउनुहोस् एक दुई तिन किन ढाँट्नुहुन्छ उहाँ कस्तो नायिका हो आफ्नो काम गरङमा छ उहाँ मैले सहकार्य गरेँ उहाँसँग दुईवटा काम गरेँ एकदमै राम्रो काम गर्नुहुन्छ उहाँको र मेरो केमिस्ट्री मन पराउनु भयो दर्शकहरूले सायद मिडियाले जमेको जोडी राम्रो जोडी भनेर धेरैले भन्यो हो हामीले कहिले पनि बाहिर खुलस्त गरेको छैन नि त हाम्रो बिच केही छ भनेर अब बाहिरको अब त खुलस्त पारिदिनुहोस् न त जबरजस्ती भन्छ सुन्न दाइ कहिले पनि अब होइन आज त जनतालाई बताइदिनुहोस् न बताएर के गर्ने होइन त त्यो कुरा होइन जबरजस्ती ऊ नै हो भन्ने अब उसको पनि पर्सनल लाइफ हुन्छ उसको पर्सनल लाइफ व्यक्तिगत जीवन जसको पनि छ बाधा पुग्छ नि त मेरो कारणले अरूलाई बाधा नपुगोस् न सर हजुरले हजुर कारणले गर्दा कसैलाई बाधा पुग्छ भने त हामीलाई पाप लाग्छ नि त सो हामीले चाहिँ त्यो कुरा गर्नु अनर्थ हो क्या सर त्यसो भए कुनै पनि व्यक्तिले मन पराउँदैन सबै कुरा भन्नुपर्छ भने छैन हो त्यो कुरा होइन तपाईँलाई मन पराउनु पनि छन् तपाईँले पनि मन पराउनु भएको छ भित्रभित्र त्यो कुरा तपाईँ बताउन चाहनुहुन्न आज जीवनमा प्रेम चाहिँ के रहेछ पूजा प्रेम थाहा छैन दाइ कति बेला कहाँ के हुन्छ थाहा नहुँदो रहेछ प्रेम भने चिज यही त्यही प्रेम पाउनलाई तिमी मर्छौ त्याग दिन्छौ सबै त गर्छौ भने त्यही प्रेमले गर्दा पनि तिमीलाई
नराम्रो पनि हुन्छ, हर्ट पनि हुन्छ। म यो प्रेमको परिभाषै मैले बुझे छैन। तपाईँले केटाहरूलाई विश्वास गरिहाल्नुहुन्छ, त्यो चाहिँ गलत हो कि होइन? होइन, विश्वास नगरे त उस पनि के अरे लाइफ पनि चल्दैन होइन। विश्वास चाहिँ गरेर हिँड्ने हो, तर अब कतिसम्म विश्वास तिमी आफूलाई नै बिर्सेर त्यतिसम्म त्यो मान्छेलाई विश्वास गर्छौ भन्ने चाहिँ आफूलाई नै घात हो होइन दाइ। किनभने कति बेला के चेन्ज हुन्छ थाहा हुँदैन नि त। तर विश्वास गर्नुपर्छ, तर कतिसम्म विश्वास गरिहाल्नुहुन्न, पहिला त बुझ्नुपर्ने रहेछ होइन। म अहिले मरिहत्ते पनि छुइनँ, म केही पनि छुइनँ। कुनै केटा आउने बित्तिकै राम्रो देख्ने बित्तिकै तपाईँ मरिहत्ते गर्नु हुँदैन। अब सोच विचार गरेर सबै रन सन बुझेर मात्रै तपाईँ विवाह गर्न तयार हुनुहुन्छ? हुन्छ, म त सबै थोक उसले के गर्न सक्छ सक्दैन, म त फेरि कसैकोमा निर्भर गर्ने मान्छे पनि होइन। एक्लै तपाईँ बाँच्न सक्नुहुन्छ? मलाई भोलि उसले नै मलाई पाल्ला उसले गर्ला भनेर पनि म बस्दिनँ दाइ होइन। तपाईँ आत्मनिर्भरता भएको नायिका हो एकदम। म त भोलि काम गर्न सक्नुहुन्छ? हजुर हजुर सक्छु। म तपाईँलाई श्रीमानको सहयोग समर्थन चाहिँ आर्थिक रूपमा होइन चाहिन्छ, तर फुल्ली पनि उहीपट्टि डिपेन्ड भएर चाहिँ म बस्न दिन होला। उसलाई पनि सपोर्ट गर्छु, म आफूलाई पनि आफूलाई हेर्छु, त्यस्तो खालको चाहिँ मान्छे हो म। किन तपाईँहरूले चलचित्र क्षेत्रमा धेरै कुरा बुझ्नु भएको छ, यही क्षेत्रमा लागेको मान्छेसँग विवाह गर्दा राम्रो हुन्छ कि अरू क्षेत्रमा लागेको मान्छे? क्षेत्रले चाहिँ फरक पार्ने होइन दाइ, क्षेत्रभन्दा मेन कुरा मान्छेमा भर पर्छ। क्षेत्रलाई दोष दिँदिन, कतिले भन्छ क्या यो क्षेत्रको केटा खत्तम हुन्छ त्यो क्षेत्रमा लागेको मान्छे बिहामा गर्नुस् भन्छ नि मान्छे। दाइ चलचित्रको भन्दा बाहिर हेर्नु, बाहिर झन् घिन लाग्दछ। चलचित्रमा बरु एटलिस्ट तपाईँ थाहा हुन्छ को कतिको के भनेर, तर योभन्दा बाहिर जानुहोस् होइन, त्यहाँ झन् सबभन्दा डेन्जर भइरहेको हुन्छ क्या। त्यही भएर मलाई चाहिँ यो क्षेत्रलाई दोष दिएको मन पर्दैन। आउनुहुन्छ पहिला सुरु स्क्रिप्ट लिएर आउनुहुन्छ, जे फिल्महरू ए बनाउन सब सुरुमा हिट बनाउनु, त्यो हुँदैन नि त। क्षेत्रलाई दोष दिने होइन क्या, पहिला सुरु आफू कस्तो छु, मैले कुन फिल्ममा आउँदैछु, कस्तो फिल्ममा म लगानी गर्दैछु, त्यो आफूमा हुनुपर्छ। क्षेत्रलाई दोष दिने मान्छे मलाई एकदम, किनभने यही क्षेत्रले हामीलाई चिनाएको, तर यही क्षेत्रलाई गाली गऱ्यो भने चाहिँ मलाई चाहिँ मन पर्दैन। त्यही आकाशे जस्तो चलचित्र क्षेत्रमा लागेको मान्छे मात्रै राम्रा हुन्छन् कि अरू क्षेत्रका मान्छे पनि राम्रा हुन्छन्? संस्कारमा तपाईँको लागि क्या सबै कुरा संस्कारमा भर पर्छ। कस्तो संस्कारमा हुर्किरहेको छ, जस्तै कसको सर्कलमा ऊ बसिरहेको छ भन्ने कुरा पनि हो। एउटा हुन्छ नि अब साथीहरूको लैलैमा लागेर कोही बिग्रिन्छ कोही सप्रिन्छ पनि, र आफूमा भर पर्छ कि आफूमा कतिसम्म लिमिट हुन्छ, कतिसम्म आफू हद पार गर्ने भनेर। सकेसम्म आफ्नो व्यवहारमा चाहिँ चेन्जेस आउँछ नि त कतिपय समयले गर्दा पनि। सो ठिक भएर हरेक कुरामा क्षेत्रलाई मात्र दोष दिन्न, हरेक क्षेत्रमा जस्तै हजुरको मिडिया ठाउँमा पनि त्यस्तो छ होला, तर हामीलाई थाहा हुन्न नि त्यो कुरा। सो आफआफ्नो भर पर्छ नि कुरा त्यो व्यक्तिगत। होइन, तपाईँले विवाह गर्नु पऱ्यो भने चलचित्र क्षेत्रमा लागेको मान्छेसँग मात्र विवाह गर्ने कि अरू क्षेत्र पनि तपाईँलाई मन पर्न सक्छ कि सक्दैन? कहिले पनि जस्तो नायिकासँग मात्रै म विवाह गर्न चाहन्छु, व्यक्तिगत व्यक्तिसँग युवतीसँग मात्रै म विवाह गर्न चाहन्छु भन्ने तपाईँको सोच आउँछ? कहिले पनि प्रोफेसनल कुरा हेरिदिनँ नि दादा। व्यक्तिगत कुरा हेर्ने हो भने त सबै मान्छे हरेक क्षेत्रमा बिग्रिएको हुन्छ कि त सप्रिएको हुन्छ, त्यसले गर्दा व्यक्तिगत कुरामा चाहिँ त्यस्तो गर्नु मिल्दैन कहिले पनि, क्षेत्रलाई चाहिँ दोष दिन मिल्दैन कहिले। होइन, तर चलचित्र क्षेत्रमा लाग्ने नायिकाहरू सबै राम्रा हुन्छन् असल हुन्छन्, तपाईँको दृष्टिकोण के छ? राम्रो हुन्छन् सबैजना सबै नायिका, आफ्नो हेर्ने नजर। अब हजुरले कसरी अरूलाई कसरी कुन नजर, तपाईँको नजरको कुरा गरेँ, मेरो नजर त सधैँ राम्रो छ, पोजिटिभ छ, म सबैलाई राम्रो देख्छु, इभन हजुरलाई राम्रो देख्छु, सबैलाई राम्रो देख्छु। त्यसो तपाईँले छ नि पाँचजना नायिकाको नाम लिनुहोस् तपाईँलाई मनपर्ने। आज मनपर्छ धेरै नायिका, अब भन्नुहोस् पूजा शर्मा हुनुहुन्छ, आशा शर्मा हुनुहुन्छ, स्वस्तिमा खड्का हुनुहुन्छ, वर्ष राउत हुनुहुन्छ, अनि रेखा थापा हुनुहुन्छ, पाँचजना पुग्यो। पाँचजना पुग्यो, तपाईँ पनि पाँचजना हिरोको नाम लिनुहोस् तपाईँलाई मनपर्ने हिरो। मलाई मनपर्ने नम्बर वान आकाश श्रेष्ठ, आकाश पल अनमोल, अनि सौगात दाई, अनि अनमोल ए अनमोल रे सरी आर्यन दाई, यति यो त मेरो फेभरेट हो। त्यो पाँचजना तपाईँको फेभरेट हिरो, हजुरको चाहिँ फेभरेट को पाँचजना को को छ फेभरेट हजुर? ल हजुर भन्छु, नायिका र नायिका, नायिका र नायक पाँचवटा भन्छु, दुईजना आउनुहुन्छ पछि अरू कुरा गरौँ। मनपर्ने नेता चाहिँ को हो हजुरको? मनपर्ने नेता तपाईँको प्रिय नेता को हुनुहुन्छ? जीवनमा मैले धेरै नेतासँग काम गरेँ, धेरै नेतासँग होइन, 14 वर्षको उमेरमा म राजनीतिमा आएको मान्छे, पत्रकारितामा आएको मान्छे, सरकार त फेरि राख्छ नि त, फेरि अनुसार होइन, प्रधानमन्त्री पनि परिवर्तन भइरहेको छ, तर हाम्रो देशमा राजनेता चाहिँ मेरो मनमा छन् हृदय बसेको व्यक्ति बिपी कोइराला। बिपी कोइराला थाहा छ, उहाँको जीवन सब थाहा छ मलाई, बिपी कोइराला कहाँदेखि के कुरा। अनि त्यसपछि मलाई छ नि गिरिजा प्रसादकोलाई पनि मन पर्यो, किन उहाँले पनि सङ्घर्ष गर्नुभयो सिस्टमको पक्षमा, सङ्घर्ष गर्ने मान्छे, सशस्त्र द्वन्द्वलाई उहाँले शान्तिमा परिणत गर्नुभयो, रूपान्तरण गर्नुभयो, प्रचण्डलाई उहाँले शान्ति प्रज्ञा ल्याउनुभयो,
अहिले चाहिँ सिस्टम खराब भइरहेछ, कुन कारणले होला सायद? सरकारको कुरामा हुन्छ नि, अब देशमा विकृति फैलिरहेको छ, के कारणले होला सायद? तपाईँलाई के लाग्छ, नेताहरू राम्रा छन् कि छैन हाम्रो देशका? राम्रो हुनुहुन्छ, तर एउटा लत लाग्छ कोही कोहीलाई, होइन? अब केही कुरामा लत लागेपछि त्यही कुरामा लागिपराम हुन्छ, या विकासभन्दा नि आफैमा विकास छ एउटा, होइन? व्यक्तिगत विकास छ, एउटा सेल्फ डेभलपमेन्ट छ, त्यसले गर्दा पनि देशमा अलि देशमा जति विकास हुनुपऱ्यो त्यति विकास भएन, प्रगति र उन्नति भएन, होइन? पूजाजी तपाईँलाई के लाग्छ, किनभने तपाईँ त कोभिडको बेलामा धेरै जनताको बिचमा तपाईँहरू जानुभयो, होइन? होइन, यस्तो हुँदो रहेछ दाइ, मान्छे केही गर्छु भनेर चाहिँ आएको हुन्छ, कुर्सीमा बसिन्छ, बसेपछि काम गर्न नदिने रहेछ, यहाँ चाहिँ धेरै नै गाह्रो क्या। अब यो गरेपछि हामी जनतालाई मनपर्ने हामी सेलेक्ट गर्छौँ, सेलेक्ट गरिसकेपछि के हुन्छ, उहाँले जित्नु भयो, जितेपछि उहाँहरूलाई काम गर्न दिन चाहिँ सहज रूप चाहिँ देखिनँ मैले, एकदमै गाह्रो क्या। यताबाट पनि गाह्रो भइरहेको, त यो गर्छु नि भन्दाखेरि हरेक चिज चाहिँ सजिलो नभएको। म तपाईँलाई मनपर्ने नेता चाहिँ को त? मलाई मनपर्ने नेता, मलाई जनताको मन जितेको नेता, जनताको मन जितेको एकदमै, मलाई अहिलेको कुरा गर्नु पऱ्यो भने वर्तमानको अवस्था कुरा गर्दा, मेरो ललितपुर एरिया यति राम्रो भएको छ अहिले, हिँड्न यति आनन्द, मास्क लाउनु पर्दैन, यति राम्रो छ ललितपुर एरिया अहिले, हरेकको सिस्टम बसाएको छ ललितपुर एरियामा। यो चिज चाहिँ म एकदमै त्योमा हिँड्दाखेरि पनि उहाँको कुरा गर्दै हिँड्छौँ हामी, होइन? यो ललितपुर एरिया बनाउने मान्छे चाहिँ सही परेको छ, यति राम्रोसँग सफा सुग्घर। भन्नुहोस् त नाम। मैले अघि भर भनेको थिएँ कुरै हाम्रो, मलाई नाम चाहिँ मलाई आउँछ क्या दाइ, भन्नु त एकचोटि भन्नु न के छ, एकदमै सिम्पल हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, तर उहाँको काम चाहिँ मलाई एकदम मन पऱ्यो, अनि उहाँले गरेको ललितपुरलाई जति राम्रो बनाउनु भएको छ नि, यहीँबाट पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, किन हामी ललितपुरवासीलाई चाहिँ, तर म तपाईँको चाहिँ एकदमै फ्यान भएको छु यो टाइममा चाहिँ। तपाईँलाई मनपर्ने पत्रकार को नि? मलाई त ऋषि धमालै होइन, होइन, मलाई मनपर्छ किन हामी त सँगै काम गरेर मान्छे हो, होइन? मलाई सबभन्दा प्रोत्साहन दिने नै पहिला तपाईँ हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ मनपर्ने नेता को? मनपर्ने नेता मेरो लागि चाहिँ गिर्जा प्रसाद कोइराला हुनुहुन्छ, एकदम मनपर्ने, जसले चाहिँ बाल्यकालदेखि नै एकदमै दुःख गरेर आएको छ, होइन? आफ्नो व्यक्तिगत जीवनलाई एकदम सङ्घर्ष गरेर आएको छ, त्यो तपाईँ हो, अनि तपाईँको जीवन मैले बुझ्दाखेरि चाहिँ एकदमै सङ्घर्ष गर्छ। हामी त उहाँलाई कसरी चिन्थ्यो भने सबैजना पनि तपाईँको अनुहार ठक्क आउने क्या टेलिभिजन, यो मान्छे जति बेला नि अगाडि आउँछ रातो, त्यो मफलर चाहिँ हुने हुने, अनि हाम्रो त हामी गऱ्यो गफ चाहिँ गर्थ्यौँ, तपाईँले आफ्नो गरेको सङ्घर्ष त छँदैछ, तर हामीलाई त त्यति थाहा हुँदैन थियो त्यो चाहिन्छ टाइममा, तर तपाईँलाई देखिहाल्ने के हरेक हुलमुलमा टक्क तपाईँ आउने, त्यो चाहिँ एकदम मनपर्थ्यो मलाई। अब चलचित्रको कुरा गर्नु, ओके, नेपाली चलचित्र बजार अहिले जमेको हो, अब पूजाजी एकदम चलचित्र हेर्न थाले हल्मा गएर मान्छेहरूले, अब अब चाहिँ थाल्नु भयो। तपाईँहरूको चलचित्र कहिले आउँदैछ? हाम्रो यही असार 31 गते। चलचित्र एकदम राम्रो छ, सम्झना बिर्सना, हजुर एकदमै राम्रो, सम्झना बिर्सना, हजुर राम्रो छ नि, होइन? दर्शकले हेर्छ नि, होइन? चलचित्र हेर्नुहुन्छ, हामीले मनदेखि गरेका छौँ। तपाईँहरू दुवैजनालाई छ नि दर्शकले हलमा आएर हेर्नुपर्छ, होइन आकाशी? यो चलचित्रमा चाहिँ विषयवस्तु के छ आकाशी? विषयवस्तु यसमा एउटा रिभेन्स टाइपको लभ स्टोरी हो, होइन? अब कसरी एउटा व्यक्तिलाई ट्रस्ट गरिन्छ, त्यो ट्रस्ट नै ब्रेक गरेर फेरि त्यसलाई कसरी रिभेन्स गरिन्छ भन्ने कुराले हामीले एउटा आधार पारेर यो फिल्म रिलिज गर्ने तयारी गरेको छौँ। यो चलचित्रमा पनि पूजा र आकाशको जस्तै रहेछ सम्बन्ध, है? कसरी भन्नु त, कथा वस्तु क्या, सम्झना बिर्सना, ए होइन, किनभने पहिला तपाईँ आकाशीलाई धेरै माया गर्नुहुन्थ्यो, अहिले पनि गर्छु, कस्तो पहिला गर्ने र अहिले नगर्ने हुन्छ र सम्म। उहाँको व्यक्तिगत जीवन सब थाहा छ तपाईँलाई, होइन? उहाँको विषयवस्तु सब थाहा छ, त्यही पनि तपाईँले किन हाम्रो दुईजना जोड्नुहुन्छ यो कुरामा? होइन, बाहिर छ क्या, आकाश र पूजाको सम्बन्धको चर्चा व्यापक रूपमा छ क्या, त्यो कुरा त हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ नि। त्यो त होइन, जस्तै धमला सरको आफ्नो मनको कुरा बाहिर छ क्या, राम्रो छ, मैले पोजिटिभ भयो यो कुरा, किनभने तपाईँको बिचको सम्बन्ध राम्रो होस्, सुमधुर होस्, प्रगाढ होस्, तपाईँहरू सँगसँगै रहोस्, मेरो चाहना त हो नि त, एउटा जर्नलिस्टको नाताले हो नि, तपाईँहरू झगडा गरेको, द्वन्द्व गरेको, विवाद गरेको, एकापासँग बोलचाल बन्द भएको म हेर्न चाहन्न, हो नि? पूजाजी चलचित्र चाहिँ राम्रो छ, तर चलचित्र चलाउन तपाईँ चाहिँ धेरै नायिका हुनुभयो, किन भन्नुहोस् त, कारण के हो? तपाईँको चलचित्र चाहिँ पछिल्लो समय फलप भएको छैन। म डाइरेक्ट म अडियन्सको मन मुटुमा बस्छु फर्स्टमा चाहिँ, र म सत्य कुरालाई अगाडि ल्याउँछु, र मलाई जे भएको छ त्यो चिजलाई म अगाडि बोल्ने व्यक्ति हो, र हरेकको दुःख सुखमा पनि
एउटा हुन्छ नि आफू पनि कहीँ त्यहीँ इन्भल्भ हुन सक्छु कि भनेर नजिक मेरो अडियन्समा जाने खालको केटी भएर पनि होला माया पाएको र त्यतिसम्म मेरो चलचित्रलाई आउने बित्तिकै मलाई माया गरिदिनुहुन्छ यही नै त हो मेरो आशीर्वाद मेरो अडियन्समा त्यही त चलचित्रमा छ नि पूजा शर्मा राजनीतिमा रामकुमारी झाँक्रीको सम्बन्ध जोडियो नि रुनै पर्ने क्या दुबईलाई किन किन मेरो कसरी यस्तो नि तपाईँ मेरो समयमा बसेर हेर्नु सुन्नु सुन्नु तपाईँको अब घरमा केही हुँदैछ बिहे हुँदैछ है तर तपाईँको छोरी लिन आउँदा के अरे उस आउँदैछ अब बिहे हुन मण्डपमा रेडी छ तर तपाईँको त्यो ज्वाइँ छैन ज्वाइँ नै आएन अरे त्यो त्यहाँ कस्तो हुन्छ तपाईँलाई त्यो मनमा के हुन्छ मेरो फिल्म रिलिज हुँदैछ प्रिमियर भइरहेछ मेरो हिरो छैन मेरो हिरो भनेको मेरोलाई त मेरो फिल्मको त छोराछोरी जस्तो बराबरको हो नि त म त मेरो छोराछोरी यहाँ नहुँदा मलाई चित्त दुख्दैन मलाई मन दुख्दैन तपाईँले त रोएर चलचित्र चलाइदिनु भयो क्या पैसा गिरफ्तार भइसकेपछि चलचित्र चल्यो क्या तपाईँ चलचित्रलाई फाइदा भयो सरी भएको छैन दाई मलाई एकदमै घाटा भएको छ घाटा भएको छ तर बाहिर त्यही चर्चा भएको छ एकदमै घाटा पैसालाई गिरफ्तार गर्नको लागि त्यहाँ षड्यन्त्र थियो होइन यो फिल्म पल जेलमा गएर चल्ने या प्ले पल जेलमा नगएर चल्ने भन्ने होइन यो फिल्म त्यत्तिकै पनि राम्रो थियो यो फिल्म चल्थ्यो पनि बुझ्नु भने मान्छेलाई चाहिँ के छ भने यो फिल्म चल्यो अब यसको रिजन के बताऊँ रिजन चाहिँ पल जेल गरेर हिँड्छ पल जेल गर्दा हामीलाई धेरै नै धेरै घाटा भएको छ नि दाई कसरी त तपाईँ प्रफिटमा बसेको छ भन्नुहुन्छ तर तपाईँले त पैसा कमाउनु भयो नि त पलजीको कारणले गर्दाखेरि हलमा गएर चलचित्र हेरे पलजीको कारणले कसरी पैसा कमाएँ पल जेल जान्छ अनि मैले फिल्म बनाउँछ भने बनाएँ मैले हो भन्नु त यस्तो हुन्छ यो भनेर मैले पहिल्यै अगाडि देखेको थिएँ सबै थोक तर तपाईँ भाग्य रुनुभयो दर्शकहरू किन हुँदैन मेरो हिरो छैन मलाई मन दुख्दैन म एक्लो छु मलाई मन दुख्दैन तपाईँ मेरो ठाउँमा बस तपाईँ अब आफै प्रड्युसर हो कि होइन म लगानी गरेर 2-3 करोडको फिल्म बनाइरहेको छु मेरो आज हिरो छैन भोलिको फिल्मको अवस्था त्यस्तो छ अब मेरो फिल्म के होला भन्ने मेरो त करियर छ यसमा मेरो जिन्दगी मेरो पैसा मेरो मन मुटु नै सबै यसमा छ भने चाहिँ मलाई मन दुख्दैन त्यो मान्छेलाई भन्न पो सजिलो त रोएर फिल्म अरू हिरोलाई पनि फिल्म चला भन्नु न रोएर अनि म पनि मान्छु बाहिर चर्चा छ पूजासम्म रोइसकेपछि चलचित्र चल्छ लाइफमा पहिलोपटक रोगो या त्यही पनि मेरो आफ्नै कन्डिसन त्यहाँ मेरो साथी मेरो पल त साथी पनि हो नि त तपाईँकोमा 2 दिन अगाडि हामी इन्टरभ्यू दिन आएको हो कि होइन त्यो साथी आज मसँग छैन भन्दा मलाई मन दुख्दैन मेरो हिरो होइन म आज 5-6 चोटि म उसलाई भेट्न जान्छु भनेपछि मलाई के भयो मलाई म स्वार्थी थिएँ भने त मेरो फिल्म चल्यो मलाई बाल खोइ त भन्थ्यो होला नि त मेरो फिल्म त भोलि मेरो हरेक एउटा फिल्म भन्दाखेरि मेरो हिरो हुनुपर्छ भने मलाई सोच आउँदैन दाइ त्यो सेल्फिस हो भने त मलाई ए फिल्म चलिसक्यो मलाई के मेरो विदेश राइट विदेशमा मेरो कुनै पनि सो मैले किन गराएको छैन अहिलेसम्म भन्नु मेरो हिरो त्यहाँ छ अब बल्ल बल्ल त्यही पनि पललाई सोधेर पल यस्तो यस्तो भइरहेछ है भनेपछि बल्ल बल्ल हामी अस्ट्रेलिया र युएस बल्ल गर्दैछौँ तब कि हामी गर्नु पऱ्यो उहिले गर्नु पर्थ्यो होला नि त दाइ पल निस्केको पल भएन नि त एउटा कुरा हुन्छ दाइ यो चिज नि कानुनमा पुगेको चिज नि म अहिले यो मेरो थुतुनोले बोलेर मात्र हुँदैन क्या कानुनमा पुगेको चिज कानुनलाई गरिदिने हो क्या बुझ्नु भयो नि मैले गर्ने भनेको त कसरी भने मेरो साथीलाई के कस्तो भइरहेछ अहिलेको टाइमलाई हामीले साथ दिने हो अहिले पल्साले कसरी चाहिँ दिन बिताइरहनु भएको मलाई थाहा छ किन थाहा छैन तपाईँ कतिपटक जानुभयो मलाई भेट्नु म जतिपटक मैले उसको सुन्नाई हुने बित्तिकै म त भागिहाल्ने गइहाल्ने मेरो साथीलाई आज लिएर आउँछु है भन्दै म जान्थेँ त त्यो नभइसकेपछि कति चित्त दुखाउँदै फर्किन्थ्यो हामी होइन त्यो मैले गर्ने गर्दा म गरिरहेको छु त यति मैले गर्ने कसरी मैले सुन्न तपाईँको जीवनमा सबैभन्दा ठुलो पीडा पर्छ गिरफ्तार हुँदाखेरि हो त्यो होल टिमलाई नै पर्यो मेरो चाहिँ किन हामी केटी मान्छे अलिक सेन्सिटिभ हुन्छ दाइ रुन मन लागिहाल्छ मन दुखिहाल्छ ला के होला एउटा कुरा हुन्छ फेरि हाम्रो फिल्मको कहानी पनि के थियो भने दाइ लास्टमा पललाई पुलिसले लिएर जाने फेरि त्यही टाइम के भएर त्यो प्रिमियर भएर त्यो पुलिस पनि फेरि दायाँ बायाँ घुमिरहेको छ हेर्नु है मेरो मन पुलिस यता छ फिल्म यता छ अब सक्यो हाम्रो सबै त सक्यो भनेपछि त्यस्तो मन दुख्दिएपछि हामीलाई अनि प्रेसमा आइसकेपछि मलाई मन किनभने पल हुन्थ्यो यहाँ साइडमा होइन पल त्यहाँ साइडमा भएपछि ऊ पनि बोल्थ्यो होला एउटा अर्कै इन्भाइरोमेन्ट हुन्थ्यो होला राम्रो हुन्थ्यो होला म त्यो सोचेर रोएको हो नि त दाइ भावुक हुनुको रिजन चाहिँ मेरो साथीलाई एउटा नराम्रो फिल्म चलाउनको लागि रोएको होइन पूजा शर्मा फिल्म त राम्रो थियो नि दाइ फिल्म यतिकै चलिरहेछ नि म मेरो साथीकोलाई साथी मिस भएको रोएको पनि होइन मिस भएको भन्छ यसलाई र जतिले अहिले मलाई लेखिरहनु भएको छ नि स्ट्याटसमा फिल्म चलाएर रोएर तपाईँ पनि फिल्म बनाउनु अनि अर्को हिरोइनलाई राख्नु अनि रो भन्नु रोएर फिल्म चल्यो कुनै हिरोइन हुँदैमा चलचित्र चल्दैन चल्दै चल्दैन कहाँ रोएर फिल्म चल्छ भने रोएर फिल्म चल्यो म मेरो त नगर भन्छु सुरन थापाले किन पैसा दिने सुरन थापाले पैसा किन हाल्ने मैले किन हाल्ने ल रुन्छु म सुरन थापा प्रिमियर गरेँ शर्माको स्टल हो यो रोइदिने चलचित्र चलाइदिने
नाफामा लगिदिने पैसा कमाउने मेरो स्टोन यतिसम्म पनि म घटिया छैन होला दाइ मेरो हिरो जेलमा बसेर म फिल्म चलाउँ भनेर त्यतिसम्म पनि घटिया सोच छैन होला बरु अर्को फिल्म बनाऊ मैले भने नि म यस्तो गाउँछु तिन पल आयो भने मात्रै त्यो फिल्म बन्छ त्यो म यस्तो गाउँछु तिन भन्ने फिल्मै बन्दैन पल यदि आएन भने त्यो म यस्तो गीत गाउँछु भने दहीँ यहीँ हुन्छ अब यतिसम्म म साथीले गर्ने त यति हो नि त मैले योभन्दा बेसी गर्न सक्दिनँ नि त अनि त्यति हो तपाईँलाई विश्वास छ कि छैन पल्स अब छिटै रिया हुने सम्भावना के देख्नुहुन्छ अब यहाँको कानुनै बुझिनँ दाइ मैले अब सबै थोक होइन भनेर प्रुफ गर्दा गर्दा पनि ऊ त्यही छ भनेपछि मलाई थाहा भएन यो कानुनले खोजाएको के हो भने त्यो त मलाई थाहा छैन यसको पछाडि कुनै षड्यन्त्र छ कि अथवा कानुनै बाधाको अब भित्री कुरा त मलाई पनि थाहा छैन दाइ म त एउटा चलचित्र क्षेत्रमा पनि षड्यन्त्र हुनसक्छ नि त नायिका माथि नायक माथि अब हामीले त गराएको छैन त अब अरूहरूले कस्तो कुन चाहिँ मैले गराएको छ थाहा भएन जस्तो ऊ पनि एउटा पलको वेलविसर हो म पनि त्यही हो भने चाहिँ हामीहरूलाई त त्यो चिज थाहा छैन होइन तर यत्रो भइसकेपछि जब कि नाबालिका भन्ने बहिनीले नै एउटा बोली फिर्ता लिइसकेपछि त हामी त एउटा के भएको थियो भने 90% त हामी त एकदमै खुसी भएको थियो अब हुन्छ है त्यो भइसकेपछि पनि ऊ अलरेडी त्यहाँ अस्टिल छ भनेपछि त अनि अब हामीलाई के बोल्ने त अनि कानुनमा के कस्तो भइरहेछ त्यो त हामीलाई केही पनि थाहा छैन नि त त्यसो पलजीसँग तपाईँको कुराकानी हुँदाखेरि कुन चाहिँ विषयमा कुराकानी भइरहेको छ पछिल्लो समय अब उसलाई उसलाई कसरी मोटिभेट गर्ने ऊ त्यहाँ बस्दाखेरिसम्म उसलाई त्यो फिल नहोस् बाहिर अडियन्सले उसलाई नराम्रो सोचिरहेछ कि के सोचिरहेछ त्यो चिजहरूलाई हामीले पुऱ्याउँथ्यौँ यस्तो यस्तो भइरहेछ फिल्म यसरी गयो यसरी हामी अप टु डेट दिने हो बिचरा अब उसलाई गर्न सक्ने उसले पनि केही होइन म त अब उसलाई तानेर ल्याउन सक्ने पनि होइन होइन सबैले भन्नुहुन्छ पूजाले गरिदियो भने पूजालाई फिल्म चलेर मात्र मलाई फिल्मसँग के मतलब यार दाइ म कार्तिकमा अर्को फिल्म आउँदैछु होइन तर तपाईँले चलाएको फिल्मले छ नि फाइदा त भयो नि त निर्मातालाई दाइ घाटा भएछ भने फाइदा घाटा भएछ पाँच तिन चार यहाँ बुझ्नुहुन्न है कति सेयर यहाँ ग्रस भनिरहेको छ ग्रस 4 करोड ग्रस भनेको कति हो थाहा छ तपाईँलाई त्यो ग्रसमा सेयर आउँदा निर्माताको नि 1 करोड पनि आएको हुँदैन क्या पहिला आउँछ के अरे न्युजमा 5 करोड र 4 करोड ग्रस गऱ्यो भनेर त्यो ग्रस पछि हलवालाले कति काट्छ डिस्ट्रिब्युटरले कति काट्छ लास्टमा प्रड्युसरलाई कति आउँछ त्यो चिज बुझ्नुपर्छ क्या अनि सुन्नु त्यो फिल्म अझ चल्थ्यो होला बरु किनभने सबैजना पोजिटिभ वेमा मात्रै गएन होला नेगेटिभ पनि गएको छ विदेशमा कतिजनाले हामी फिल्म हेर्दैनौँ त्यस्तो यस्तो भएको केसमा हामी किन फिल्म हेर्न आउने भनेर फिल्म धरि नलिएको पनि ठाउँ छ हाम्रो बुझ्नु भयो नि मलाई जापानबाट त्यो कुरा होइन म यो घाटा र नाफाको रूपमा चाहिँ हेरेको छैन तर जति मान्छेले भन्छ नि मलाई त्यो रिसोर्स मलाई खोल्दिन मन लाग्छ क्या मलाई पनि त कति ठाउँमा के भएको छ भनेर किन हामीलाई मात्रै गर्ने होइन क्या हामी पनि ऊ हिरो उसलाई राख्नु भनेको त अभियसली हिरो हिरोइन किन राख्छौँ जस्तै हामी सम्झना बिर्सनामा किन राखेको त हामीबाट केही होला भनेर त राखेको हो नि त अब हामीबाट नै लस होला भने त हामीलाई राख्दैन होला नि त प्रड्युसरले दाइ होइन पल र पूजा भएपछि केही राम्रो होला भनेर त हामीले बनाएको हो नि त फिल्म के पल जेल जान्छ अनि यो फिल्म हिट हुन्छ भनेर बनाएन होला होइन के बोला के चाहिँ मान्छे जस्तो तपाईँलाई थाहा छ मैले जन्तु जन चाहन्छन् कार्यक्रममा रामकुमारी झाँक्रीसँग कुराकानी गर्दाखेरि उहाँ धेरै पटक रुनु भएको छ इमोसनल होला नि त दाइ रुनी भन्ने बित्तिकै पब्लिसिटी हुँदैन नि त इमोसनल भन्ने चिज हुँदैन कस्तो कुरा आफ्नो घरमा छोराछोरी बितिरहेर रो अरे ए छोराछोरी बित्यो न रो अरे भन्ने त त्यो पब्लिसिटी हो त आफ्नो फिलिङ्सको कुरा हो नि त मेरो त मेरो लागि त छोराछोरी नै बराबर हो पल होइन अनि मेरो आफ्नो मान्छेलाई त्यसो भइरहेछ रुँदैन कतिसम्मको कमन सेन्स म त अझ कति कति हुन्छ नेगेटिभ मान्छेहरू नै धेरै देखिसकेँ मैले कमेन्ट हेर्छु कमेन्टभरि नेगेटिभ मात्र देख्छु पोजिटिभ थोरै तपाईँ धेरै टेन्सनमा रहनु भयो त्यतिखेर पल्सा गिरफ्तार भइसकेपछि त्यो त भइ नै हाल्छ नि म त भने नि खाना पनि खान छोडेँ त्यतिसम्म टेन्सन थियो क्या किनभने आफ्नो मान्छे हो नि त आफ्नो मान्छे कति खाना खानु भएन तपाईँले मलाई होइन खाना खानु भएन रुच्दैन क्या त्यो टेन्सनले होला क्या फेरि म एज अ एक्ट्रेस मात्र थिइनँ प्रड्युसर पनि हो त्यो फिल्मको हरेक चिज पनि हो म हरेक पललाई कहाँ के भइरहेछ म त्यो अपडेटेड पनि भइरहेको हुन्थेँ म हरेक चिज थिएँ नि त दाइ रातिकोसम्म आज फेरि एउटा पार्लरमा थियौँ हामी पल त्यहाँबाट गइरहेको मेरो आँखाले देखेको छ नि त आज प्रिमियरको लागि रेडी भइरहेको छ बिचरा ऊ कोट लाउँदैछ कोट लाउँदा लाउँदा त्यो मान्छे कसरी गएको छ मैले देखेको छु अनि मलाई नपरे कसलाई पर्छ मेरै ठाउँमा अर्को एक्ट्रेस होला रे त्यो एक्ट्रेसलाई पनि त नराम्रो हुन्थ्यो होला नि त दाइ मलाई नै किन टार्गेट म त अझ के भन्छु नि मेरो ठाउँमा अर्को भावे त यो फिल्मै रिलिज गर्दैन थियो सिधै भन्छु म प्रिमियरै हुँदैन्थ्यो त्यो दिन मलाई प्रिमियर स्टप गर भनिरहेको थियो किन गर्ने प्रिमियर स्टप गल्ती गरेको छैन केही गरेको छैन म त्यसरी हिँड्ने मान्छे तपाईँको चाहिँ कतिखेर मन दुख्छ र तपाईँ रुनुहुन्छ कस्तो समय मलाई चाहिँ फेरि एकदमै त्यो मन एकदमै के त्यो माया लागिहाल्ने माया जागिहाल्ने आज त्यो मान्छे नराम्रो भएछ भोलिपल्ट त्यो मान्छेको माया लागिहाल्छ अब त्यो मनै कमला छ त म के गर्छु त अब
ल पढ्को मात्रै कुरा नहोर आकाशलाई भोलि के भने आकाश तसँगको मेरो सम्बन्ध भइसक्यो आकाशलाई भोलि पर्दाखेरि मलाई हुँदैन केही चिज कि त हामी दुईजना के ढुङ्गा हुनु पऱ्यो यसलाई जसरी परोस् मलाई जसरी परोस् भनेर भोलि यही चिज पल मात्र होइन अरू हिरोहरूलाई नै आउँछ सबै हाम्रो मान्छे हो नि त मसँग चाहिँ काम गरिसकेको मान्छे नि दाइ मेरो लागि त मेरो आफ्नो नै हो म परिआएँ भने अब तपाईँको चलचित्र फेरि पनि निर्माण हुँदैछ तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ हजुर कहिलेबाट सुरु गर्दै हुनुहुन्छ म कार्तिकबाट हिरो कसले लिँदै हुनुहुन्छ अब अहिलेसम्म केही पनि फाइनल आकाश श्रेष्ठलाई लिनुहोस् होइन स्क्रिप्ट नै फाइनल भइरहेको छैन सम्भावना के छ नि किन अभियसली राम्रो एक्टरलाई किन राखेको तर पनि आलु पूजाजीले भन्नु त म आकाशलाई लिन सक्छु यस्तो जब कि राम कहानी भन्दा फिल्म गर्दाखेरि आकाशलाई मैले चिनेको थिइनँ र त हामी काम गऱ्यौँ भने त अब त चिनेको मान्छे हो राम्रो काम गर्ने मान्छे तपाईँहरूसँग अभिनय गर्नु अहिलेसम्म हामी त चारवटा भयो चारवटा भयो चारवटा चलचित्र तपाईँहरूको सम्बन्धलाई एकदम प्रकार बनाइदियो आकाशजी पल्सालाई तपाईँ कसरी हेर्नुहुन्छ उहाँ कस्तो मित्र हो तपाईँको म त एकदम इन्सपायर भएको व्यक्ति हो उहाँबाट एकदमै महान लाग्छ मलाई उहाँको सोच जसरी हामी जसरी तपाईँ जसरी सङ्घर्ष गर्दै आउनुभयो उहाँको जुन जेरो लेभलबाट यहाँसम्म पुग्नुभयो उहाँ त्यसले गर्दा पनि एउटा आफूमा पनि एउटा क्षमता लाइक हौसला मिल्छ काम गर्नलाई पनि उहाँलाई हेरेर पनि सो उहाँको लागि उहाँ चाहिँ मेरो लागि एकदम महान व्यक्ति हो पल्जी चाहिँ मल्जीलाई भेट्नु भयो जेलमा गएर म गएको थिएँ तर भेट्न मौका चाहिँ पाएन मैले अहिलेसम्म भेट्ने मौका पाउनु भएको छ गिरफ्तार भइसकेपछि तपाईँहरू दुबईको कुरा गर्दाखेरि आज तपाईँहरूलाई म के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि तपाईँहरू बाहिर जसरी प्रस्तुत हुनुहुन्छ नि भित्र पनि त्यसरी नै तपाईँहरू सँगै बसेर खाने गफ गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न गर्छौँ त हामी सधैँ सँगै मिलेर काम गरिरहन्छौँ सँगै बसेर खान्छौँ पनि तर त्यो कुराहरू मिडियाले दिँदैन नि त मिडियाले खिच्दैन नि त खाने लागेको सँगै त्यो कुराहरू चाहिँ बाहिर आउन तर के हुन्छ त भन्दाखेरि जब हामी आफ्नो काममा बिजी हुन्छौँ कुराकानी मौका पाउँदैन कुरा गर्ने मौका त्यो बेला चाहिँ मिडियाले खिच्छ मिडियाले एउटा लेख्छ त्यो कुरामा चाहिँ झगडा भएको मात्रै कुराहरू तपाईँहरूको बारेमा आउँछ क्या त्यही कुरा बिग्छ होला नि त है त्यही कुरा बिग्रियो राम्रो कुरा आओस् क्या आकाश पूजाको बिचमा राम्रो सम्बन्ध छ एकदम असल साथी हो भन्ने कुरा पनि बाहिर आउनु पऱ्यो क्या होइन दाइ यसो हुन्छ राम्रो चिज भनिरहनु पर्छ जस्तो लाग्दैन पहिला पनि हामीले केही भनेको थिएनौँ उहाँहरूले नै ल पारिदिनु भएको उहाँहरूले नै है यिनीहरू दुईजना यसो छ भनेको अब आजको दिनमा आइसकेपछि समय सधैँ एउटै हुँदैन बुझ्नुभयो होइन मिडियाले नै तपाईँहरूको लभ पार्दै हो र होइन सुन्नु न समयसँगै हो सिधै अब हामी जिस्किन्छौँ बोल्छौँ ए दुइटा यस्तो भन्ने अनि हामीलाई पनि के भइदियो भने एहे भने चाहिँ हामी त त्यति बेला त अब भनौँ न ज्ञान त्यति धेरै पनि थिएन कि अहिले त बरु हामीलाई थाहा भइसक्यो नि कति चिज के गर्नुपर्छ के गर्नु पर्दैन हामी सबैले माया गर्ने ओहो हामी त माया पायो है भने चाहिँ हामी दुईजना मायाको लागि नै हामी त यस्तो सम्बन्ध थियो कि अडियन्सले जे जे भन्यो त्यतैमा नै लागिसकेको थियौँ किनभने हामीलाई त दर्शकलाई तपाईँले अन्याय गर्नुभयो भन्ने पनि छन् धेरै सुन्नु झगडा गर्दाखेरि घाटा हुन्छ सुन्नु हामी दर्शकलाई भगवान् मानेर नि हामी दुईजना त्यतिसम्म हिँड्थ्यौँ क्या हामी दुईजनाको भविष्य के होला त्यो पनि हेर होइन दर्शकको लागि नै हामी जिइरहेको त्यही त भन्दैछु त नि हामी दुईजना दर्शकको लागि नै अहिलेसम्म हिँड्दा अहिले पनि हेर्नुभयो भने हामी दुईजना दर्शकको लागि नै हिँड्दा किनभने दर्शकले हामी दुईजनालाई माया गर्छ भने दर्शकको मन रुवाउनु है दर्शकको मन रुवाउनु भएको छ दर्शकहरू तपाईँहरूबाट चिरेका छन् कसरी रिसाएका छन् कसरी तपाईँहरूको झगडा देखेर मन पराएका छैन पब्लिकमा आएर हामीले फाइट गरेका छौँ त छैन नि त दाइ बेलामा त देखिया छैन त्यो किसिमको सिनहरू आइरहेको छ त देखेकै छैन लेख्ने मान्छे अर्कै हो नि त हामीले लेख भन्ने होइन नि त उहाँहरू लेखिदिन्छ दर्शकहरूले त्यही पत्ताउनुहुन्छ सायद झगडा परिरहेको छ भन्ने कुरा भाडिन्छ सो त्यो कुरा राम्रो हुन्छ सबैजनाले आफू एउटा राम्रो हुन्छ नि अब पोजिटिभ वेमा लेखौँ पोजिटिभ वेमा सबैजनासँगै काम गरौँ होइन त्यही कुरा फलो गर्नुपर्ने जस्तो लाग्छ जस्तै अब बर्थडे आउँथ्यो मेरो बर्थडे आउँदा आकाश पनि हुन्थ्यो आकाश पनि हामी चाहिँ के सोच्थ्यौँ हामी दुइटालाई एज अ कपल स्क्रिन कपल चाहिँ हामीलाई एकदम मन पराएर चाहिँ यस्तो गर्नुभएको भने चाहिँ हामी त्यो रेस्पेक्टलाई चाहिँ हामी गएको हो क्या न कि हामी दुईजना चाहिँ त्यो भविष्यकै रूपमा तपाईँ हुनुहुन्छ नि तपाईँ न कि हामी भविष्यमा बिहे गर्छौँ या यो हुन्छ भनेर हामी त्यो बेला हामी चाहिँ मायालाई चाहिँ त्यो मायालाई रेस्पेक्ट गरेर गएको क्या तर त्यो पछि पछि हामी दुइटालाई के रियलाइज भयो भने यो जति बढ्दै गयो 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 भोलि त हामीहरू आफ्नो पर्सनल लाइफै नहुने रहेछ हाम्रो पर्सनल लाइफलाई नै अलिकति ह्याम्पर पर्ने रहेछ किनभने जे चिज पनि अलिकति ठिक्कको हुनुपर्ने रहेछ भने हामीले फिल गऱ्यौँ क्या माया गर्नुहुन्छ एकदमै गर्नुहुन्छ तर कतिपय कुरा के हुन्छ नि दाइ भित्री कुरा गर्दा त पर्सनल लाइफ छ नि त त्यो पर्सनल लाइफ तपाईँहरूको व्यक्तिगत लाइफ छ जीवन छ होइन तपाईँहरू एक आपसमा बस्नुहुन्छ खानुहुन्छ पिउनुहुन्छ क्या तर बाहिर आउँदाखेरि तपाईँहरू जसरी साथीको रूपमा हुनुहुन्छ नि त्यसै गरी आउनुहोस् क्या त्यही नै आएको छौँ दाइ त्यही नै त छौँ नि
मैले बुझेँ तपाईँको फिलिङ्स पनि बुझेँ, मलाई अहिले अडियन्सहरूले हामीले अलिअलि गाली गर्नुहुन्छ, आकाशले पनि अलिअलि गाली गर्छ, मलाई गाली गर्छ, त्यो फिलिङ्स पनि हामीले रेस्पेक्ट गर्छौँ किन उहाँहरूले सोच्नुभयो कि हामी दुईजना बिहे गरौँ। बिहे भन्ने चिज छ नि दाइ, इजी छैन क्या। मैले उहाँको फ्यामिलीको चाहना त्यही छ त, मेरो दुवैजनाले एक आपसमा बसेर विवाह गरेर जाओस्। सुन्नु न, उहाँको ट्रेडिसनल, उहाँको रुल्सहरू आफ्नो फ्यामिलीमा होला, मेरो आफ्नो छुट्टै होला होइन, तर मलाई शाहरुख खान र काजलले बिहे गरिदियो हुन्थ्यो, अब के गर्ने, के गर्ने दाइ? तर उसको भित्र होला नि त होइन, तपाईँको पनि त्यही हो प्रतिक्रिया। सबै चाहेको चिज, मन परेको चिज आफ्नो हुन्छ भने छैन नि त दाइ, उहाँको पनि आफ्नो व्यक्तिगत कुरा हुन्छ। हामीले संसारमा छ नि, अब मन पराउने हजार हुन्छन्, तर जीवन बिताउने एकजना छ, एउटै हुन्छ। तपाईँको पनि त्यस्तै छ अवस्था, सबैको त्यस्तै छ अवस्था, तपाईँको पनि त्यस्तै छ अवस्था। पूजाजीसँग जीवन बिताउने दिन चाहिँ आउला कि नहोला, मेरो पक्ष अघि तपाईँले थाहैसँग भएको छ नि उहाँको व्यक्तिगत कुराहरू, त्यो आउँदैन होइन, उहाँलाई बाधा पुग्छ नि त हो, उहाँले भन्नुभयो नि त अब चाहिँ त्यो दिन आउँदैन, के चाहिँ आउँदैन, मेरो पूजासँग जीवन बिताउने दिन आउँदैन भन्नुभयो, उहाँले एक दिन आउँदैन भने अलरेडी अब थाहा छ भविष्य भने त म कसरी भन्ने त, तपाईँले चाहिँ मन पराउनु भयो, उहाँले खुलासा गर्दै भयो नि त, आज बिहे भइरहेको छ होइन, भोलिपल्ट बिहे क्यान्सल भयो क्या, आज बिहे हुने दिन थियो होइन, सुन न लेखेको त थाहा, भोलि बिहे हुन्छ भनेर त बिहे भएन भने चाहिँ त म त कहिले कसैको पनि विश्वास गर्दिनँ दाइ, के त म एक्लै पनि बिहा हुन सक्छ तपाईँको भनाइ अनुसार त होइन, म त्यही भएर तपाईँसँगको नि केही पनि भन्दिनँ म, जबसम्म बिहे हुँदैन सिन्दुर हालेर टक्क म यो फ्यामिलीको म भएँ भनेपछि मात्रै त्यसको भन्छु दाइ, म त पनि भविष्यवाणी गर्न सक्दिनँ, त्यसैको पनि केही पनि होइन, म अहिले पूजा शर्मा हो, पूजा शर्मै रहन दिनु, आकाशजीको पनि भोलि पूजा शर्मासँग सम्बन्ध गाँसिन सक्छौँ, अब हजुरले भनेपछि होला कि, अब नत्र थाहा छैन मलाई त्यो कुरा, अब राजनीति तपाईँलाई मनपर्ने विषयवस्तु हो, राजनीति एउटा फोहोरी गेम जस्तो लाग्छ दाइ मलाई, मेरो लागि कलाकारहरू राजनीतिमा होइन त पछिल्लो समय, अब उहाँहरूको इन्ट्रेस्ट के हो, उहाँको इन्ट्रेस्ट होला, म चाहिँ राजनीतिमा सकेसम्म नलाग्ने नै भन्ने सोच छ मेरो, तपाईँ राजनीतिमा आउँदैन आउने, राजनीति आए पनि तर कसलाई दबाब होला नि त, भोलि आउनुपर्छ दबाब हुन्छ दाइ, लाइफमा पूजा शर्माले कसैले दबाब गरे मलाई कसले दबाब गर्छ, मेरो आमाले त मलाई दबाब गर्छ म कसले गर्छ, आमाको दबाब तपाईँ मान्नुहुन्न, म राइट चिजमा सबैको मान्छु, रङ चिज कसैको छ भने म कसैको पनि मान्दिनँ दाइ, म आफ्नो खुसीको लागि हिँड्ने मान्छे हो, कसैले पनि मलाई दबाब हुन सक्दैन, त्यसो तपाईँ राजनीतिमा नआउने, म आउने पनि नआउने, राजनीति भनेपछि चाहिँ मलाई आउँदैन त म कसरी भन्नु, त्यो त न त मलाई राजनीति आउनु भयो नि, म तपाईँले हरेक चिज सोध्नुहुन्छ म सबै आउँथ्यो होला, मलाई राजनीतिपट्टि इन्ट्रेस्ट छैन, म राम्रो काम गर्छु, म सोसल वर्क गर्छु, म भोलि पढ्दाखेरि म त्यहाँ पुग्छु, मेरो त्यो सोचमा चाहिँ त्यहाँ अरू केही छैन, तपाईँ चाहिँ राजनीति गर्ने कि नगर्ने, आकाश नगर्ने राजनीतिक छ, तर धेरै नायकहरू राजनीतिमा गइरहेछन्, होमिरहेछन्, उहाँहरूको आफ्नो आफ्नो इच्छा होला, तर तपाईँको चाहना छैन, चाहना अहिले छैन, पछि गएर होला, अहिले चाहिँ छैन, पछि चाहिँ हुन सक्छ, तपाईँ राजनीतिमा आउन सक्नुहुन्छ, सोच परिवर्तन भयो, सोच परिवर्तन भयो मलाई फाइदा हुन्छ दाइ, राजनीतिमा आयो भने मलाई फाइदा हुन्छ, किन फाइदा हुन्छ तपाईँलाई, आफ्नो साथी छ जे भने भन्न पाइयो, आकाशी मन्त्री भएको तपाईँ हेर्न चाहनुहुन्छ, त्यो दिन जति कति रमाइलो होला, होइन मजा आउँछ आफ्नो मान्छेलाई भन्न खोजेको नि, होइन ऊ त्यस्तो राजनीति गर्ने खालको मान्छे छैन दाइ, यत्रो चिनेको उसमा राजनीति गर्ने, उसलाई प्लानिङ गर्ने, कसलाई के गरौँ, यसले यस्तो गराएको छ यसको, उसलाई त्यस्तो गर्न आउँदै हुँदैन, प्रेम भनेको जीवनमा नभई नहुने कुरा हो, प्रेम बिना कोही बाँच्न सक्दैन, प्रेम आवश्यक चिज हो मान्छेको जीवनमा चाहिँ, प्रेम पछि मान्छेको जीवनमा रोमान्स पनि चाहिन्छ, तपाईँ रोमान्स गर्नको लागि कहाँ कहाँ जानुहुन्छ, मैले कहिले पनि आस गरेको थिएन यो क्वेसन आउँछ भनेर, सोचेको थिएन कहिले पनि, हाम्रो भन्नुहोस् न आज मेरो रोमान्स, रोमान्स गर्ने कहीँ प्लेस हुन्छ दाइ, मलाई रोमान्स गर्न मलाई यही चेयरमा बसाले रोमान्स हुन्छ मेरो, त्यो हो नि त म रोमान्स गर्न प्लेस चाहिन्छ दाइ, जहाँ पनि रोमान्स गर्न सकिन्छ, त्यो हो नि पूजा शर्मा दाइ, कहाँ त्यो रोमान्स गर्न प्लेस खोज्दै हिँड्ने हो र, खुसी रहनको लागि चाहिँ के चाहिन्छ पूजाजी, खुसी रहन मेन कुरा त कसैको पनि लाइफमा, म यो लेसन पनि हो है सबैलाई, कसैको लाइफमा कसैको भर नपर्नु, तपाईँको त्यहाँ खुसी हो, कसैको टाइममा तिम्रो भर परेर तिमी बसेछौ नि कुन दिन त्यो चिप्लिन्छ नि, तिमी केता न कताको हुन्छ, त्यही भएर आफ्नो स्ट्रगल आफै गर्नु, मेन कुरा पैसा चाहिँ आफूले नै कमाउन सक्नु, कसैको भरमा नपर्नु, केटी मान्छे भएपछि ओपनली हिँड्नु, म चाहिँ त्यही भन्छु दाइ, तर पुरुषहरूले धोका दिँदाखेरि तपाईँको पनि मन त रुन्छ नि त, चित्त त दुख्छ नि त, पुरुषले धोका दिँदाखेरि दाइ सबै त पुरुष पनि होइन,
तपाईँ बिहा नभई बस्न सक्नुहुन्छ? सक्छु दाइ, मलाई सक्छु। आकाशी हजुर, तपाईँ कुनै नारी बिना आफ्नो जीवन छ नि खुसी रहन सक्नुहुन्छ? नारी भन्नाले कस्तो हिसाबमा? नारी आमा पनि होइन, आमा त तपाईँको सम्मानित व्यक्ति हुन् त, म पनि सम्मान गर्छु आमालाई। तर मैले तपाईँ कुनै युवतीसँग विवाह नगरी बस्न सक्नुहुन्छ? आवश्यक छ, विवाह आवश्यक छ। आमा पछिको भोलिपल्ट आफूलाई हेर्ने भनेको आफ्नो श्रीमती त हो होइन, आमा पछिको श्रीमती हो। सो आवश्यक छ, अरूलाई हजुरलाई पनि आवश्यक छ, मलाई पनि आवश्यक छ, हरेक पुरुषलाई आवश्यक छ नि। जीवनमा छ नि मान्छेको लागि सेक्स नभई नहुने कुरा हो, त्यो त्यो नेचुरल प्रोसेस हो होइन। त्यो चाहिँ म त्यस्तोलाई एकदमै इम्पोर्टेन्ट भन्दा पनि त्यो कुनै क्षणमा गएपछि आफ्नो फ्यामिली प्लानिङ या आफ्नो फ्यामिली बसाउनु या को सोचमा चाहिँ म त्यसलाई एउटा त्यो वेमा एउटा ब्युटिफुल वेमा हेर्छु। म चाहिन्छ त्यसो भए मान्छेको जीवनमा खुसी रहनको लागि चाहिन्छ। तपाईँलाई के लाग्छ? हरेक कुरामा आवश्यक छ नि त, प्रेम आवश्यक छ, प्रेममै त्यही पर्छ होइन, सो आवश्यक छ हरेक कुरामा। तपाईँ आफ्नो जीवनशैलीलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ बिहानदेखि बेलुकासम्म? मेन त मेन्टली फिट हुनुपर्छ, सकारात्मक सोच अगाडि राखेर मान्छेहरूलाई पनि त्यस्तै अनुसार हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति हामी नकारात्मक हुन्छ त्यति नै हामी आफैलाई नै खाइरहन्छौँ, हामी त्यति बिरामी हुन्छौँ, त्यति हामी रोगले सताइरहेको हुन्छ। त्यसले गर्दा हामी पनि आफू एउटा सोच परिवर्तन गर्नुपर्ने, हामी सकारात्मक सोच मात्र राखौँ र सङ्कल्प गरौँ। हामी तिनजनाले समाजलाई रूपान्तरण गरौँ, परिवर्तन गरौँ। आकाशजी पूजाजी र ईसीलाई मिलेर देश बनाऊ, चलचित्र क्षेत्रलाई अगाडि बढाऊ। अलि टाइम लाग्ला, समय लाग्ला होइन, चलचित्र क्षेत्रलाई अगाडि बढाउने भनेको त अब अभियसली हामीले त्यो काम त गरि नै रहेछौँ होइन। किनभने आज हामी छ भने भोलि अर्को नयाँ आउँछ, उसले चलाउँछ, सधैँ हामी मात्रै भएर हुँदैन नि त दाइ। हामी पछि अर्को नयाँ आउँछ होइन, जेनेरेसन भने आइरहन्छ, त्यो चलचित्र भने चलाइरहेको क्या, यो भनेको हामीले गरि नै रहेको छ। तर यसलाई कसरी गर्ने होइन, मेन कुरा त एउटा हुन्छ नि, सबैजना एउटा एक हुनुपर्छ जस्तो लाग्छ, एकीकृत हुनुपर्छ। जस्तै अब अहिले पनि सरकारमा पार्टी पार्टी विवाद हुन्छ, सबजना एक भयो भने त अवश्य देश बन्छ नि त। सो सबै कुरा क्षेत्रमा त्यही हो, चलचित्र क्षेत्र सङ्कटमा छ कि अब बिस्तारै बानो सर्यो अब कोरोना पछि? कोरोना पछि चाहिँ अलिकति जस राम्रै भएको, जस्तै अब मेरो फिल्म गर्दा म यस्तो गाउँछुमा गर्दाखेरि अब हामीले पनि रिक्स ल्याउँदै त्यो टाइम अब कोरोना आएपछि ला यस सब त्यो भइसकेको बेला अब के होला फिल्म मन पराउन, किन योभन्दा अगाडि चप्पली हाइटहरू आइरहेको थियो, कुन कुन फिल्महरू आइरहेको थियो, त्यति साह्रो सोचे जस्तो बिजनेस गरेन र अनि हामी पनि रिक्स लिइरहेको थियौँ। अब गरिदिउँ त त्यसै कि भनेर गऱ्यो, त्यो टाइम त रिक्स त डेन्जरले आउँ त दाइ, अनि रिक्स लिन जतिको गाह्रो चिज त केही पनि होइन, तर त्यसमा सक्सेस भयो त्यही नै। एउटा गीत गाउनुहोस् न आज आकाशी पूजाजी गाउनुहोस् न। धमला धमला ऋषि धमला, बिमला त पहिलो गइन् दोकान सम्हाला। त्यो होइन होइन क्या, मैले मिलाएको ए मिलाएको तिमी ओके। 31 गते आउने चलचित्र गीत गाउनुहोस् तपाईँ, नआउनु तपाईँले भन्नु नहाउँ, त्यस्तो हुँदै हुँदैन। होइन पहिला गीत गाउनुहोस् न, आउनुहोस् मैले गीत गाउँछु भन्नु। आकाशी तपाईँ उठ्नुहोस् ल, तपाईँ उठ्नुहोस् आउनु। हाँस्ने खेल्ने बेलैमा दार्जिलिङको रेलैमा मिरिका, तिमीले हाँसे नबोले मनका कुरा नखुले, यो छाती हुन्छ अब पालो भएको गीत गाउने ओके दाइ तपाईँले गाउनुपर्छ। आकाशजी पूजाजी मिलेर हिँडेको यो जोडी हामी सबैले देख्न पाओस्। यो जोडीले छ नि अङ्क माल गरेर आज ल, यो जोडी सँगै यो जोडी थ्याङ्क यू सो मच। Powered by Jagadamba E, Apurva Shakti. Never wait tiles. Afne Mato, Afne San. Marketed by Welcome Advertising and Marketing Private Limited.